ल नमस्कार, मेरो आवाज यहाँले सुन्नु भएको छ? ठिक सुन्नु भएको छ मेरो आवाज? ओके ल सम्पूर्ण जुममा जोडिनु भएको सम्पूर्ण साथीहरू, सरम्यामहरू, मेरो अग्रजहरू, जुनियरहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। साथसाथै हाम्रो अब यो हाम्रो कपासिटी 1000 जनाको मात्रै छ, लगभग हाम्रो 800 जना आइसक्नु भएको छ। जो जुममा अडाउनु भएको छैन कृपया यहाँहरू चाहिँ मेरो फेसबुक पेजबाट मैले लाइभ पनि सेयर गरिरहेको छु। अलिकति अब मेरो फेसबुक पेजमा अलिकति समस्या देख्यो त्यहाँनिर, तर मैले यो कुबेर सरकै पेजबाट चाहिँ मैले मेरोमा सेयर गरेर लिङ्क राखेको छु, कृपया त्यसमा हेर्नु है त। ल अब आजको यो सेसनमा मैले यहाँलाई अघिल्लो सेसनमै आज दिउँसो पनि मैले यहाँलाई जानकारी गराइसकेको छु। यदि यहाँले त्यो हेर्नु भएको छैन भने मैले पेजमा दिउँसो मैले जुम आइडी र पासवर्ड पनि राखिसकेको छु, यहाँ मेटाउनु भएछ सरहरूले। त्यसमा चाहिँ आज हामी विशेष गरी हाम्रो नेपाल सरकारले 2079 साल श्रावण 19 गते घोषणा गरेको 2079 साल मङ्सिर 4 गते हुन गएको हाम्रो सङ्घीय संसद अन्तर्गतको तल्लो सदन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको जानकारी लिएर म यहाँहरूसँग आज यो सेसनमा उपस्थित भएको छु। विशेष गरी हामीले निर्वाचन क्षेत्र के हो, सिट सङ्ख्या कसरी निर्धारण गरिन्छ, अनि यो व्यवस्थापिकाको हाम्रो संविधानमा कस्तो प्रावधान छ, व्यवस्थापिका के हो, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका नेपालको संविधानमा कसरी व्यवस्था गरेको छ। सो यावत कुराहरू लिएर आज यहाँहरूमा यो छोटो सेसन लिएर म यहाँहरूमा उपस्थित भएको छु। यो सेसनमा यहाँहरू सम्पूर्ण साथीहरूलाई जसले मलाई हेरिरहनु भएको छ यहाँलाई फेरि पनि म नमस्कार गर्न चाहन्छु। मेरो नाम सन्तोष खड्का। यहाँलाई आज म अहिले भने बमोजिम चाहिँ आज विशेष गरी हामी यो सेसनमा चाहिँ नेपालको निर्वाचन प्रणाली र योसँग सम्बन्धित रहेर केही आधारभूत विषयवस्तुहरू जानकारी लिनेछौँ। र आज म तपाईँलाई व्यवस्थापिकाको बारेमा जानकारी गराउँछु, अर्को सेसनमा कार्यपालिका, त्यसपछि न्यायपालिका, त्यसपछि राज्यको संरचना, त्यसपछि राज्य शक्तिको बाँडफाँड अथवा विभाजन, यो सबै कुराहरू क्रमिक रूपमा चाहिँ म यहाँहरूलाई मेरो युट्युब च्यानल मार्फत लिएर आउँदैछु। यहाँले मेरो युट्युब च्यानललाई सेयर गर्नु भएको छ कि छैन, हेर्नु भएको छ छैन, सब्सक्राइब गरिदिनु भएको छ छैन, कृपया त्यो गर्नु भएको छैन भने कृपया तपाईँले गरिदिनु होला, ताकि मेरो नियमित भिडियोहरू चाहिँ यहाँलाई नोटिफिकेसन रूपमा चाहिँ सहजै युट्युबमा चाहिँ प्राप्त हुन सक्छन्। र यदि यहाँले यो छुटिहालेको छ भने फेरि हेर्न मन लाग्यो भने यहाँले युट्युबमा गएर त्यसलाई पनि फेरि के गर्दा हेर्न सक्नुहुन्छ है त। ल हेलो गुड इभिनिङ सर। एकचोटि म थोरै यहाँको म कुराहरू सम्बोधन गर्न चाहन्छु। सन्तोष सरको जीके बुक कहिले आउँदैछ त केही जानकारी भन्नुहुन्छ हेमरा सरले। सर बुक आउँछ है, बुक आउँछ। अब मलाई यो प्रश्न सोध्दा लाज लाग्न थालिसक्यो। म बुक आएपछि यहाँलाई जानकारी गराउँछु। सायद अब मैले यहाँ दसैँमा उपहार दिने सोचि पनि रहेको छु, हेरौँ कहाँसम्म सम्भव छ। ल हाई भन्नुभएको छ, हेलो फर्स्ट च्याप्टरबाट पढाउनु सर भनेर। आज यो सेसन पढाउने भन्दा पनि हामीले बुझ्ने संवैधानिक व्यवस्थाको पाटोमा हामी थोरै कुरा गर्छौँ है। आज नेपालको संविधानको पहिलो संशोधन, नेपालको संविधानमा व्यवस्थापिका सम्बन्धी प्रावधान, नेपालमा निर्वाचन प्रणाली, निर्वाचन क्षेत्र, सिट सङ्ख्या कसरी निर्धारण गरिन्छ, यो यावत कुराहरूमा आज हामी जानकारी लिनेछौँ है त। ल यहाँले यो लाइभलाई चाहिँ म्याक्सिमम सेयर गरिदिनुहोस् है, ताकि बढीभन्दा बढी साथीहरूमा यो पुग्न सकोस्। अब सुरुवात गरौँ। पहिलो संवैधानिक व्यवस्था, हाम्रो नेपालको वर्तमान संविधानमा व्यवस्थापिका सम्बन्धी प्रावधान के छन् त, थोरै त्यसमा जानकारी लिउँ है। अब निर्वाचन प्रणाली कुरा गर्दाखेरि अथवा यो प्रत्यक्ष जोडिने विषय केसँग हुँदा भन्दाखेरि चाहिँ व्यवस्थापिका यानि कि हामीले बुझ्ने भाषालाई के भन्छौँ त, संसद भन्छौँ नि त। सो अब हाम्रो निर्वाचन हुँदैछ, त्यो नेपालमा प्रत्येक 5 वर्षको आवधिक निर्वाचन मार्फत हाम्रो के हो त, 3 तहमा व्यवस्थापिका गठन हुन्छ। भर्खरै हाम्रो 2079 सालको वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा हरेक गाउँपालिकामा गाउँसभा गठन भइसकेको छ, हरेक नगरपालिकामा नगरसभा गठन भइसकेको छ। साथसाथै गाउँपालिकाको सरकार गाउँ कार्यपालिका र नगरपालिकाको सरकार नगर कार्यपालिका पनि गठन भइसकेको छ। र अब हाम्रो मङ्सिर 4 गते हुन आँटिरहेको चाहिँ प्रदेश सभा र प्रतिनिधि सभा सम्बन्धी निर्वाचनको कुराहरू चाहिँ आज यो सेसनमा हामी गर्छौँ है। र सबैभन्दा पहिला हामी कहाँबाट अगाडि बढ्छौँ भन्दाखेरि चाहिँ नेपालको संविधान यहाँबाट अगाडि बढ्छौँ है त। नेपालको संविधान अब नेपालको संविधान यहाँबाट अगाडि किन जाने भन्दाखेरि चाहिँ हाम्रो नेपालको वर्तमान संविधानको व्यवस्थापिकाको प्रावधान यो संविधानमा कुन तरिकाले व्याख्या गरेको छ त,
भन्ने कुरा गरी यहाँबाट अगाडि बढ्न चाहन्छु। यसको प्रस्थान बिन्दुको मैले यसलाई लिएको छु है। सो नेपालको वर्तमान संविधान कहिले जारी गरेको थियो, कसले जारी गरेको थियो भन्ने एउटा प्रश्न सधैँभरि सान्दर्भिक अथवा महत्त्वपूर्ण प्रश्न नै छ हामीलाई। सो नेपालको वर्तमान संविधान जारी गर्नको लागि नेपालमा 2 पटक संविधान सभाको निर्वाचन भएको थियो। यहाँहरू अवगतै छ 2064 साल चैत्र 28 गते नेपालमा पहिलो पटक ऐतिहासिक संविधान सभाको निर्वाचन भएको थियो। उक्त संविधान सभाको निर्वाचनको पहिलो बैठक 2065 साल जेठ 15 गते चाहिँ बसेको थियो र संविधान सभाको पहिलो बैठकले नेपाललाई गणतन्त्र घोषणा गरेको थियो। अर्थात् 65 साल जेठ 15 गते नेपाल के भयो त विधिवत रूपमा राजतन्त्रको अन्त्य हुँदै हामी गणतन्त्रात्मक शासन प्रणालीमा अर्थात् गणतान्त्रिक शासन व्यवस्थामा प्रवेश गर्यौं र यही दिनको सम्झनामा हामी जेठ 15 गतेलाई के भन्छ गणतन्त्र दिवसको रूपमा चाहिँ राष्ट्रिय दिवसको रूपमा हामी मनाइरहेका छौँ। यो संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गरेको काम मात्रै गरेको थिएन। यो संविधान सभाको पहिलो बैठकले हामी नेपाली जनताहरूलाई संविधान सभाबाट 2 वर्षभित्रमा संविधान दिन चाहन्छौँ अथवा दिन्छौँ भनेर हामीलाई वाचाबद्धता अथवा वाचा प्रकट गरेका थिए। कतिजनाले त भन्दाखेरि चाहिँ 601 जना सभासद अर्थात् संविधान सभा सदस्यहरूले हो। यहीँबाट कुरा आउँछ अब संविधान सभाका सदस्यहरूबाट। सो आज हाम्रो टपिक के छ यहाँ निर्वाचन प्रणाली, निर्वाचन पद्धति। सो नेपालको वर्तमान संविधानमा हामीले कस्तो खालको निर्वाचन प्रणाली अवलम्बन गरेका छौँ र हाम्रो नेपालको अघिल्ला संविधानहरूमा कस्तो खालको निर्वाचन प्रणाली अवलम्बन गरेको थियो। अबको प्रस्थान बिन्दु यही हुनेछ। नेपालमा दोस्रो जनआन्दोलन 62-63 सालको जनआन्दोलनपछि नेपालमा के भयो त राजा ज्ञानेन्द्रद्वारा विघटन गरेको प्रदेश सभा पनि पुनर्स्थापना भयो। त्यसपछि के भयो त जनआन्दोलन सफल पनि भयो। 63 सालले भइसकेर नेपाललाई के घोषणा गर्यो त लोकतन्त्र घोषणा गर्यो र त्यसपछि यतिखेरसम्म हाम्रो 10 वर्षमा युद्धरत तत्कालीन नेकपा माओवादी बृहत शान्ति सम्झौता मार्फत के भयो त खुला राजनीतिमा प्रवेश गरेको थियो 63 साल मङ्सिर 5 गते। अर्थात् 10 वर्ष युद्ध चाहिँ विधिवत रूपमा के भयो त अन्त्य भएको थियो। त्यसपछि अब उनीहरूको तत्कालीन नेकपा माओवादीको म्यान्डेट अथवा माग के थियो भने चाहिँ संविधान सभाको निर्वाचन हुनुपर्ने, संविधान सभाले संविधान जारी गर्नुपर्ने जुन माग थियो त्यो माग सम्बोधन गर्नलाई त के चाहियो त हामीलाई कानुन चाहियो, संविधान चाहियो। तर किन त थिएन भन्दाखेरि चाहिँ हामीसँग त्यतिखेर नयाँ संविधान आएकै थिएन। 47 साल नेपाल अध्यादेशको संविधान 2047 सालमा हामीले कस्तो खालको निर्वाचन पद्धति मात्रै थियो त प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै थियो। त्यहाँ समानुपातिक निर्वाचन प्रणाली थिएन। अर्थात् राज्यमा पछाडि परेका आदिवासी जनजाति, मधेसी, थारू, महिला, मुस्लिम, खसारी, अल्पसंख्यक, सीमान्तकृत, अतिसीमान्तकृत यी सबै समूह, वर्ग, लिङ्ग, धर्म समुदायले चाहिँ समेट्ने गरेको सबै खालको राजनीतिक प्रणाली, प्रतिनिधित्व गर्ने प्रणाली थिएन। त्यस कारणले गर्दा के भयो त भन्दाखेरि चाहिँ संविधान सभाबाट संविधान त जारी गर्ने, तर कसरी त पहिला संविधान सभा गठन हुनु पर्यो, त्यसको लागि त निर्वाचन हुनु पर्यो। सो त्यो संविधान सभाको निर्वाचन अघि मैले यहाँलाई भनिसकेँ 64 साल चैत्र 28 गते सम्पन्न भएको थियो। कुन संविधानमा टेकेर भन्दाखेरि चाहिँ नेपालको अन्तरिम संविधान 2063। सो यहाँ नेपालमा अहिले हामीले भइरहेको अवलम्बन गरेको निर्वाचन प्रणालीको नाम के हो त मिश्रित निर्वाचन प्रणाली। मिश्रित निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणाली, जहाँ मिश्रित भनेको के पर्यो त्यसमा एउटा प्रत्यक्ष निर्वाचन प्रणाली, अर्को के भयो त समानुपातिक निर्वाचन प्रणाली। प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली चाहिँ यो संविधानमा कुन संविधानमा भन्दाखेरि चाहिँ नेपालको अन्तरिम संविधान 2063 यसमा व्यवस्था गरेको थियो। नेपालको अन्तरिम संविधान 2063 यसमा व्यवस्था गरेको थियो, जुन चाहिँ माघ 1 गते जारी गरेको थियो। र यो संविधानको पहिलो विशेषता के थियो भन्दाखेरि पहिलो पटक आन्दोलन होमिएका तत्कालीन नेकपा माओवादी सहित नेपालका 7 र दलबीचको सहमतिको दस्तावेज भएर आएको संविधान कुन हो त नेपालको अन्तरिम संविधान 2063 हो, जसलाई सहमतिको दस्तावेजको रूपमा जारी गरेको थियो। के को लागि? यसैमा टेकेर नेपालमा संविधान सभाको निर्वाचन भएको थियो। र कुन प्रणालीद्वारा हाम्रो निर्वाचन गरेको थियो भन्दाखेरि चाहिँ मिश्रित निर्वाचन प्रणाली, जहाँ पहिलो पटक हामीले के गरेको त कतिजना सभासदको लागि यो निर्वाचन भएको थियो 64 सालमा 601 जनाको लागि, जसमा प्रत्यक्षतर्फ कतिजना निर्वाचित हुने व्यवस्था गरेको थियो त यो संविधान अनुसार 240 जना प्रत्यक्ष निर्वाचन प्रणालीबाट आउने, समानुपातिकबाट कतिजना आउने त 335 जना आउने र मनोनयनको पनि यसमा व्यवस्था गरेको थियो। मनोनयन मार्फत कतिजना आउने त 26 जनाको यहाँ चाहिँ के त सहभागिता हुने सहित टोटल 601 जनाको निर्वाचन भएको थियो। कहिले भन्दाखेरि 64 साल चैत्र 28 गते। कुन संविधानमा टेकेर भन्दाखेरि चाहिँ नेपालको अन्तरिम संविधान 2063 यसमा पहिलो पटक 47 सालको संविधानसम्म त हामीसँग यो व्यवस्था मात्रै थियो, तर हामीसँग के त समानुपातिक प्रतिनिधित्वको व्यवस्था थिएन। अर्थात्
समावेशीकरणलाई अख्तियार गर्ने जुन एउटा हतियार समानुपातिक निर्वाचन पद्धति थियो त्यो अरू संविधानमा अगाडिको संविधान आएको थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो पटक ६३ सालको संविधानमा समानुपातिक निर्वाचन प्रणाली मार्फत पनि के भयो त संविधान सभा सदस्यहरूको छनौट गर्ने पहिलो पटक प्रावधान राख्यो र सो बमोजिम 335 जना 601 जना मध्ये चाहिँ निर्वाचित भएर आउने व्यवस्था गरियो। सो प्रत्यक्ष फर्स्ट पास्ट द पोस्ट हामी यसलाई यसरी बुझ्न सक्छौँ। प्रत्यक्षमा भोट हामी कसलाई हाल्छौँ त मन परेको उम्मेदवारलाई भोट हाल्छौँ भने समानुपातिक निर्वाचन प्रणालीमा हामी भोट कसलाई हाल्छौँ त दललाई भोट हाल्छौँ। अब यहाँले जुन मङ्सिर 4 गते हुन गइरहेको प्रदेश सभा र संघीय व्यवस्थापिका अन्तर्गतको तल्लो सदन प्रदेश सभाको निर्वाचन जुन हुन्छ यहाँले त्यसमा मतदान गर्दाखेरि चाहिँ एउटा भोट व्यक्ति उम्मेदवार आफ्नो निर्वाचन क्षेत्रको उम्मेदवारलाई हाल्नुहुन्छ भने एउटा भोट केलाई हाल्नुहुन्छ त पार्टी अथवा राजनीतिक दल जुन दलप्रति यहाँको आस्था छ त्यही दलप्रति यहाँले के हुनु त निर्वाचनमा मतदान गर्नुहुनेछ। सो समानुपातिक भनेको सरस्वती एक शब्दमा बुझ्दाखेरि दललाई मत हाल्ने प्रणाली हो र प्रत्यक्ष भनेको के हो त मन परेको उम्मेदवारलाई मत हाल्ने प्रणाली हो। यति कुरा यसमा बुझ्नु पर्यो है। सो यो संविधान सभाको निर्वाचन कहिले भयो त पहिलो पटक यो संविधान सभाको निर्वाचन चाहिँ 2064 साल चैत्र 28 गते भएको थियो। कतिजनाको दर त भन्दाखेरि चाहिँ 601 जना सभासदको चाहिँ यो निर्वाचन भएको थियो। भनेपछि पहिलो क्वेसन हामीले त के हुने भयो त नेपालको संवैधानिक इतिहासमा पहिलो पटक मिश्रित निर्वाचन प्रणाली अर्थात् अथवा समानुपातिक निर्वाचन प्रणालीलाई अवलम्बन गरिएको संविधान कुन चाहिँ हो त भन्दाखेरि नेपालको अन्तरिम संविधान 2063 जसलाई सहमतिको दस्तावेजको रूपमा के गरेको थियो त जारी गरिएको थियो। नेपालको अन्तरिम संविधान 2063 मा हो जसमा प्रत्यक्षतर्फ 240 समानुपातिकतर्फ 335 र मनोनयन मार्फत 26 जना चाहिँ टोटल 601 जनाको व्यवस्था गरेको थियो। सो यसको पहिलो बैठक कहिले बस्यो भने मैले अघि 2065 साल जेठ 15 गते यसले के गर्यो त नेपाललाई के घोषणा गर्यो त भन्दाखेरि चाहिँ गणतन्त्र घोषणा गर्यो। नेपाललाई गणतन्त्र घोषणा गरेको कहिले हो त 65 साल जेठ 15 गते अर्थात् यही दिनबाट नेपालबाट विधिवत रूपमा राजतन्त्रको अन्त्य भयो र जेठ 29 गते राजा ज्ञानेन्द्रले नारायणी दरबार छोडेर हिँडेका थिए। जेठ 15 गते हामी कुन दिवसको रूपमा मनाउँछौँ त गणतन्त्र। अब अगाडि बढौँ कसरी बढौँ भन्दाखेरि चाहिँ यो गणतन्त्र घोषणा गर्ने यसको एक मात्र उद्देश्य थिएन। यसले केमा थियो हामी कति वर्षभित्रमा त 2 वर्षभित्रमा यो त के थियो अन्तरिम थियो। किन अन्तरिम थियो यसको म्यान्डेट भनेको संविधान सभाले संविधान जारी नगर्नुसम्म लागि थियो। सो यो त अगाडि बढ्यो। सो संविधान सभाले संविधान जारी नगर्नुसम्म यो संविधान टेकेर यो संविधान सभाको निर्माण गर्ने भनेको थियो र भए पनि चुनाव पनि भयो पहिलो बैठक पनि बस्यो गणतन्त्र पनि घोषणा गर्यो र पहिलो बैठकले अर्को के भन्यो त नेपाली जनताहरू 2 वर्षभित्रमा म हामी तिमीहरूलाई संविधान सभाबाट संविधान दिन्छौँ भनेर नेपाली जनतालाई आश्वासन दिएका थिए। र एउटा क्वेसन यहाँहरूलाई मैले थप एउटा यहाँ जानकारी गराउन चाहे नेपाललाई गणतन्त्र घोषणा गर्ने व्यक्ति को हुन् त भन्दाखेरि यी 601 जना मध्येका ज्येष्ठ नागरिक तत्कालीन नेपाली कांग्रेसबाट समानुपातिक संविधान सभा सदस्य कुलबहादुर गुरुङ। नेपाललाई गणतन्त्र घोषणा गर्ने मान्छे को हुन् त अथवा व्यक्ति को हुन् त भन्दाखेरि कुलबहादुर गुरुङ है। यिनले चाहिँ नेपाललाई के घोषणा गरेको त गणतन्त्र अथवा गणराज्य भनेर चाहिँ घोषणा गरेका थिए। र त्यसपछि अब के भयो त संविधान निर्माण प्रक्रिया अगाडि बढ्दै थियो। सो संविधान निर्माण प्रक्रिया अगाडि त बढ्यो तर 2 वर्षमा हामीले संविधान पायो त के को पाउनु कोही बाँदरको हातमा नरियो हान्ने मार्ने यताउति शासन प्रणालीमा कुरा मिलेन। अनि त्यसपछि सुरु भयो के भयो त नेपालको अन्तरिम संविधान 2063 अब के हुन थाल्यो त संशोधन हुन थाल्यो। कतिपटक गर्यो त 12 पटक संशोधन गरियो संविधान। नेपालको संवैधानिक इतिहासमा सर्वाधिक पटक संशोधन गरेको संविधान नेपालको अन्तरिम संविधान 2063 हो। यो 63 सालको संविधानले नेपालमा के गर्यो त भन्नुहुन्छ भनेदेखि चाहिँ पहिलो पटक मैले के भने त समानुपातिक सहित मिश्रित निर्वाचन प्रणाली अवलम्बन गर्यो र यसैमा टेकेर अब हाम्रो के त अर्को संविधान बन्ने प्रक्रिया यहाँबाट सुरुवात भएको थियो। र 65 साल जेठ 15 गते गणतन्त्र घोषणा गरेपछि त्यसको पहिलो बैठकले 2 वर्षभित्रमा संविधान सभाले संविधान दिन्छ भनेको थियो तर के को दिनु दिएन। 12 पटक संशोधन गरे 4 वर्ष त्यसै बिताइदिए। बालुवामा पानी हाले जस्तै भयो। के भयो त केही न केही 4 वर्षसम्म संविधान सभाले संविधान बनाउन सकेन। अर्थात् संविधान सभाको कार्यकाल म्याद थप्दै यो संविधान संशोधन गर्दै गर्दै अगाडि बढ्यो। तर के भयो त अझै पनि थप्न कोसिस गरेका थिए तर के भयो त सर्वोच्च अदालतले के गर्दा अंकुश लगाइदियो। परिणाम के भयो त 4 वर्षसम्म संविधान सभाले संविधान जारी नगरिकन नेपालको वर्तमान तत्कालीन समयको संविधान सभा के हुन पुग्यो त विघटन हुन पुग्यो। इतिहासमा सर्वाधिक महत्त्वपूर्ण प्रश्न हो ऐतिहासिक संविधान सभाको विघटन कहिले भएको थियो अर्थात् यो जुन 64 साल गते संविधान सभाको निर्वाचन भयो जुन पहिलो बैठक बसेको संविधान सभा विघटन कति वर्षपछि भयो त 4 वर्ष पछाडि भयो। कहिले भयो त भन्नुहुन्छ भने
2069 साल जेठ 14 गते मध्यरातमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा के हो त ऐतिहासिक संविधान सभा के हुन पुग्यो त विघटन हुन पुग्यो। संविधान सभा के हुन पुग्यो त विघटन हुन पुग्यो। अब संविधान सभा विघटन भएपछि के भयो त काहीँ नभए जात्रा हाँडी गाउँमा जस्तै नेपालमै भयो। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत गएर तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई के बनायो त दोस्रो संविधान सभा निर्वाचन सम्पन्न गर्नको लागि चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाइयो। 69 साल चैत्र 1 गते खिलराज रेग्मी जो त्यतिखेर के त न्यायपालिका प्रमुख थिए उनलाई के बनायो त कार्यपालिका प्रमुख बनायो, जुन हाम्रो के हो त शक्ति पृथकीकरणको सिद्धान्त त प्रिन्सिपल अफ सेपरेसन अफ पावरको बर्खिलाफमा थियो, त्यसको अगेन्स्टमा थियो तर बनाइयो। र उनकै नेतृत्वमा के भयो त नेपालमा 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन भयो। पहिलो कहिले भएको थियो त 64 साल चैत्र 28 गते। दोस्रो संविधान सभाको निर्वाचन कहिले भएको थियो त 2070 साल मङ्सिर 4 गते। यसको पहिलो बैठक कहिले बसेको थियो त दोस्रो संविधान सभाको पहिलो बैठक कहिले बसेको थियो त भन्दाखेरि चाहिँ 2070 साल माघ 8 गते संविधान सभाको दोस्रो बैठक बस्यो। अनि केमा त जनताहरू टेन्सन नलिऊ, सबै कुरा मिलिसकेको छ, एउटा शासन प्रणाली मात्रै कुरा अड्केको छ। हामी 1 वर्षभित्रमा संविधान सभाबाट संविधान दिन्छौँ भने 1 वर्ष भने कहिलेसम्म त 71 साल माघ 5 गतेसम्म आयो संविधान, फेरि पनि आएन। के भयो त हानहान भयो, मारहार भयो। यहाँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ, कुर्सी हानहान, कुर्सी तोडफोड, कसैको नागेडाँडी भाँच्यो, यी सबैहरू युट्युबमा छलपष्ट छन्। अहिले पनि यहाँ हेर्न सक्नुहुन्छ, उफ्री उफ्री कुर्सी भाँचेका दृश्यहरू यहाँ देख्नुहुन्छ। अर्थात् 1 वर्ष त्यसै बिताइदियो। अन्ततः 2072 साल जेठ 25 गते तत्कालीन समयका 4वटा दल एक ठाउँमा आए। ती दल थिए नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र तत्कालीन समयको मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, जुन विजय कुमार गच्छिदारको नेतृत्वमा थियो। यी 4वटा पार्टीहरूले के गरे त अब हामी संविधान निर्माण प्रक्रिया अगाडि बढाउँछौँ भनेर 72 साल जेठ 25 गते 16 बुँदे राजनीतिक सम्झौता गरिदिएका थिए। त्यो राजनीतिक सम्झौताले के गरे त नेपालको अब संविधान निर्माण प्रक्रियालाई अगाडि बढायो। परिणाम के भयो त 2072 साल असोज 3 गते 2072 साल असोज 3 गते तदनुसार 2015 सेप्टेम्बर 20 मा हामीले के पायौं त संविधान सभाद्वारा के पायौं त संविधान पायौं। नेपालको वर्तमान संविधानको सही नाम के हो त भन्दाखेरि नेपालको वर्तमान संविधानको सही नाम भनेको नेपालको संविधान मात्रै हो। र यो संविधानको पहिलो विस्तार के हो त भन्दाखेरि चाहिँ नेपालको एकात्मक, नेपालको केन्द्रीकृत राज्य प्रणालीलाई यसले केमा रूपान्तरण गर्यो त संघीय शासन प्रणालीमा के गर्यो त रूपान्तरण गर्यो। अर्थात् यो संविधान हामीले संहिता दियो 3टा तहमा। सो यो नेपालको वर्तमान संविधानको पहिलो विस्तार के हो त यो प्रश्न हाम्रो लोकसभाले सोधिसकेको छ। नेपाल प्रहरीको प्रहरी निरीक्षक 2075 सालमा हाल नेपालमा सरकार कतिवटा छन् भने, अब यो भन्दा अगाडिका संविधान अनुसार हाम्रो नेपालमा सरकार कतिवटा थियो त जम्मा एउटा हुन्थे। तर आज हाम्रो घर घरमा सिंहदरबार अवधारणा छ। अर्थात् हाल नेपालमा 761 वटा सरकारको व्यवस्था गरिएको छ नेपालको वर्तमान संविधान। अर्थात् केन्द्रीकृत राज्य प्रणाली, सम्पूर्ण शासन गर्ने अधिकार अथवा कार्यकारिणी अधिकार एउटै व्यक्ति अथवा संस्थामा हित भएको जुन अधिकार थियो, अब हाम्रो कतिवटा तहमा फैलिएको छन् त 3टै तहमा फैलिएको छन्। संघीय सरकार, प्रदेश सरकार, नगर सरकार, गाउँ सरकार। टोटल सरकार आज नेपालमा कति छन् त 761 वटा सरकार छ। हो, अब यो भने के हो त भन्दाखेरि चाहिँ संविधान भनेको हामीले 5वटा कुरालाई हामीले मूलभूत रूपमा बुझ्नुपर्छ। एउटा, यो संविधानले दिएको हाम्रो के हो त राज्यको संरचना अर्थात् संघीयता। र संहितामा के हुन्छ त जतिवटा तह बन्छन् हरेक तहहरू संविधानद्वारा प्रदत्त, संविधानमा के हुन्छ उनीहरूलाई अधिकार दिएको हुन्छ। अर्थात् संविधानद्वारा उनीहरू के हुन्छ अधिकार सुसम्पन्न हुन्छ। र अधिकार दिएर मात्रै हुँदैन, ती अधिकारको प्रयोगले के चाहिन्छ व्यवस्थापिका अर्थात् संसद चाहिन्छ। र संसदले बनाएको कानुन कार्यान्वयन गर्ने निकाय कुन त कार्यपालिका अर्थात् सरकार। र सरकारले कानुनको कार्यान्वयन जथाभावी गर्छ भने त्यसलाई नियन्त्रण गर्ने कुन चाहिँ हो त न्यायपालिका। अर्थात् संविधानमा शक्ति पृथकीकरणको सिद्धान्त अवलम्बन गर्दै 3टा अङ्गको व्यवस्था गरेको हुन्छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका। र आजको हामी यो सेसनमा के कुरा गर्न चाहन्छौँ त व्यवस्थापिका कि संसद, जहाँ के हुन्छ त आवधिक निर्वाचन मार्फत प्रत्येक 5 वर्षमा जनताले आफ्नो अभिमत प्रकट गरेर कुन निर्वाचन प्रणालीद्वारा मिश्रित निर्वाचन प्रणालीद्वारा ती व्यवस्थापिका विभिन्न तहमा के गर्छन् त आफ्ना जनप्रतिनिधिहरू पुर्याउँछन् र उनीहरूले बनाएका नियम कानुनको आधारमा के गर्छन् त शासित हुन तयार हुन्छन्। यसको अर्थ नेपालको लोकतन्त्र प्रतिनिधिमूलक लोकतन्त्र।
यसरी बुझौँ। एउटा म यहाँले संरचना लेख्छु, त्यो संरचनाले टिप्पणी गर्नुहोस् है त। ल पोस्टरको त यहाँसम्म केही छ यहाँहरूको? 17 साल मङ्सिर 4 गते के भएको थियो? 17 साल मङ्सिर 4 गते संविधान सभाको दोस्रो निर्वाचन। नेपालमा संविधान सभाको निर्वाचन कतिपल्ट भएको छन् त? 2 पटक भएको छन्। पहिलो 64 साल चैत्र 28 गते, जसको पहिलो बैठक बसेको त 65 साल जेठ 15 गते, जसले नेपाललाई गणराज्य घोषणा गरेको छ। 17 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन। 71 साल माघ 8 गते यसको संविधान सभाको पहिलो बैठक, र त्यसले चाहिँ दोस्रो संविधान सभाले 72 साल असोज 3 गते हामीलाई के दिएको छ त? संविधान सभाबाट संहिता सहितको के दिएको छ? संविधान दिएको छ। अर्थात् केन्द्रीकृत राज्य प्रणालीलाई अन्त्य गर्यो। शासन गर्ने एउटा ठाउँमा जुन अधिकार थियो त्यसलाई के हो त? 3टा तहमा यसले के हो त? विभाजन गरिदिएको थियो है त। ल शक्ति पृथकीकरण भने के हो? राजा ज्ञानेन्द्रले कहिले छोडेको न? 65 साल जेठ 29 गते, 65 साल जेठ 15 गते गणतन्त्र आयो। जेठ 29 गते राजा ज्ञानेन्द्रले नारायणी दरबार छोडेका थिए। यो क्वेसन अस्ति हाम्रो खर्दामा पनि आएको थियो। सर्वसाधारणले नारायणी दरबारमा कहिलेबाट प्रवेश पाएका थिए भनेर फागुन 15 गतेबाट प्रवेश पाएको भनेर त्यहाँ प्रश्न हामीलाई सोधिसकेका छ खर्दामा है त। ल अरु केही छ त्यसमा? पहिलो बैठक 65 साल जेठ 15 गते, त्यही पहिलो बैठकले नेपाललाई गणतन्त्र घोषणा गरेको हो के। र गणतन्त्र घोषणा गर्ने व्यक्ति ती 601 जना मध्ये कुन थिए त भन्दाखेरि चाहिँ कुलबहादुर गुरुङ ज्येष्ठ सदस्यको रूपमा उनले घोषणा गरेका थिए। र मैले अर्को के भने त, जुन आज हामी निर्वाचन प्रणालीको कुरा गरिरहेका छौँ, यो निर्वाचन प्रणालीलाई अवलम्बन गर्ने, मिश्रित निर्वाचन प्रणालीलाई अवलम्बन गर्ने नेपालको पहिलो संविधान कुन हो? नेपालको अन्तरिम संविधान 2063 जुन माघ 1 गते जारी गरेको थियो। के को रूपमा? तत्कालीन आन्दोलनमा होमिएका दल र तत्कालीन नेकपा माओवादी बीचको सहमतिको दस्तावेजको रूपमा चाहिँ यो संविधान चाहिँ हामीले प्राप्त गरेको थियौँ। के को लागि? संविधान सभाको निर्वाचन गर्नको लागि। कतिजनाको लागि त? 601 जनाको लागि हो। ल सर 761 सरकार कसरी? म लेखाउँछु यहाँ है सर। धेरै फास्ट भयो। अब यतिको फास्ट त कसरी धेरै फास्ट हुन्छ? अनि यहाँ यत्रो कुराहरू भन्नुपर्ने हुन्छ तपाईँलाई। यो त हामीले एबिसिडी लेखा होइन नि त। यो त सर र तपाईँले यो इतिहासको यो क्रम निरन्तरता हो, यसरी जाने यसमा। ल अब अगाडि बढौँ। म एउटा यहाँलाई फ्रेमवर्क लेखाउँछु, पहिला त्यो यहाँले फ्रेमवर्क लेख्ने है त। यता फेसबुकतिर लाइभतिर केही छ त? ल 753 कि 761 स्थानीय सरकार अब आइहाल्छ नि। अब म यहाँले क्लियर गरिहाल्छु। र म आज खासै सरकारको कुरा त गर्दिनँ, तर पनि म यहाँ थोरै आउटर लाइन अथवा आउटलाइन चाहिँ म दिन चाहन्छु। र अर्को सेसनमा कार्यपालिका न्यायपालिका सबै तिनटै गएको म यहाँले क्रमैसँग के हो त यो भिडियोलाई म कम्प्लिट गर्छु है त। ल जस्तै अब हामीले के भन्यो त भन्दाखेरि चाहिँ नेपालको संविधान हैन त, नेपालको संविधान यसले के गरे त भन्दाखेरि चाहिँ केन्द्रीकृत राज्य प्रणाली अथवा शासन प्रणालीलाई चाहिँ केमा रूपान्तरण गरे त भन्दाखेरि चाहिँ संघीय शासन प्रणालीमा के गरे त रूपान्तरण गरिदियो। संघीय शासन प्रणालीमा रूपान्तरण गरिदियो। र हाम्रो नेपालको संहिता कतिवटा तहमा छ भन्दाखेरि चाहिँ कतिवटा तहमा थियो त? 3टा तहमा। सबैभन्दा माथि के थियो त? सङ्घ भने के त? ओभरअल सङ्घ भने के हो त? नेपाल हो। र सङ्घभित्र हामीसँग कति प्रदेश छन् त? 17 प्रदेश छन्। र सबैभन्दा तल हामीले के थियो त? स्थानीय तह। सो नेपालको संहिता, नेपालको राज्य संरचना कतिवटा तहमा भन्दाखेरि चाहिँ 3टा तहमा हो। संविधानले निर्दिष्ट गर्ने भनेको पहिलो वाक्य भनेको के हो त? राज्यको संरचना कस्तो हुनेछ त? योभन्दा पहिला हाम्रो के त? केन्द्र नेपालभरि जम्मा एउटा सरकार थिएन पहिला भन्नुहोस् त। यो संविधान आउनुभन्दा अगाडि त केन्द्रै सरकारले सारा देशभरि शासन गर्थ्यो नि त, विभिन्न प्रशासनिक इकाइ मार्फत। तर आज के भएको छ नि त? हाम्रा संहिताको मूल मर्म के हो त? संहिता हुनलाई कम्तीमा एउटा राज्य के हुनुपर्छ? 2टा तहमा त विभाग हुनु पर्यो। जस्तै स्विजरल्यान्ड लिन सक्छौँ हामी। सङ्घ अर्को स्थानीय तह अथवा स्थानीय तह, 2टा तह छन्। हाम्रोमा कतिवटा तह छन् त? 3टा, 4वटा पनि हुन सक्ने भयो। तर जतिवटा तह भयो भने के हुनु त? हरेक तहहरू संविधानद्वारा नै के हुनु त? अधिकार दिएका अथवा संविधानद्वारा अधिकार प्रदत्त हुनु परिरहेको रहेछ। अर्थात् सङ्घका अधिकार संविधानले नै सुरक्षित गर्नु पर्यो, प्रदेशका अधिकार संविधानले नै सुरक्षित गर्नु पर्यो, स्थानीय तहका अधिकार संविधानले नै सुरक्षित गर्नु पर्यो। जुन छन् कि छैन त? छन् नि। आज कहाँ छन् त? सङ्घका अधिकार सूची कहाँ छन् त? अनुसूची 5 मा छन्। प्रदेशका अधिकार सूची कहाँ छन् त? 6 मा छन्।
संघ र प्रदेशका साझा अधिकार सूची कहाँ छन् त? 7 मा छन्। स्थानीय तहका अधिकार सूची कहाँ छन् त? 8 मा छन्। र सबैका साझाहरूको सूची कहाँ छन् त? अनुसूची 9 मा छन्। यही हो। सो राज्यको संरचना भाग 5 धारा 56 मा नेपालको वर्तमान संविधानमा के भनेको छ? नेपालको मूल राज्य संरचना अथवा नेपालको संघीयता 3टा तहमा हुनेछ, संघ, प्रदेश र स्थानीय तह। र हाम्रा कायम रहेका प्रदेशहरूमा के हुनेछन् त? 17 वटा जिल्ला हुनेछन्। यसको अर्थ 7 प्रदेशमा कतिवटा जिल्ला छन् त? 77 वटा जिल्ला छन्। अनि अर्को के भन्छ? स्थानीय तहको परिभाषा के दिन्छ त? स्थानीय तह भनेर हामीले के बुझ्छौँ त? गाउँपालिका। अर्को के बुझ्छौँ त? नगरपालिका। र अर्को के बुझ्छौँ त? जिल्ला सभा। यति मात्रै बुझ्ने। जिल्ला सभा। स्थानीय तह भनेर हामीले के बुझ्छौँ त? गाउँपालिका, नगरपालिका। र अर्को के बुझ्छौँ त? जिल्ला सभा बुझ्छौँ। हो, यति बुझ्छौँ हामीले। यो नेपालको के हो त? राज्यको संरचना हो। र जतिवटा संरचना हाम्रो कतिवटा तहमा संरचना छन्? 3टा तहमा। र मैले के भने संघीयताको संघीयताको मूल मर्म भनेको के हो त? जतिवटा तह छन् त्यतिवटा तहमा के दिनुपर्छ? संविधानमा नै लेखेर के दिनुपर्छ? अधिकार दिनुपर्छ। अथवा हरेक तहहरू के हुन्छ त? संविधान प्रदत्त अधिकारद्वारा सुरक्षित हुन्छन्, सुनिश्चित गरेका हुन्छन्। जुन कुरा मैले यहाँलाई भाग 5 धारा 57 मा हाम्रो के छ? राज्य शक्तिको बाँडफाँड। यसरी बुझ्दा पनि भयो। त्यो भनेको के हो त? जतिवटा तह छन् हरेक तहमा अधिकारको के हुन्छ? विभाजन गरिएको हुन्छ। र नेपालको वर्तमान संविधानमा धारा 232 मा संघ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धलाई व्याख्या गरेको छ। अर्थात् संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध 3टा समाधारित छ। सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा चाहिँ यिनीहरूको सम्बन्ध चाहिँ एक अर्कामा के छ? अन्तर सम्बन्धित छ। यो हो। सो संविधान भने के हो त? एउटा भन्दै चाहिँ संरचना हो, राज्यको संरचना हो है, राज्यको संरचना हो। म छुट्टै लेख्छु। ल, संविधानमा पहिलो आउने कुरा के रहेछ त साथीहरू? राज्यको संरचना। राज्यको संरचना एउटा। दोस्रो के रहेछ त? हाम्रो संरचना कतिवटा तहमा रहेछ त? 3टा तहमा। संविधानले देख्ने भनेको पहिलो कुरा यही हो। हाम्रो संघीय शासन भनेको मूलभूत विस्तार भनेको यही हो। हाम्रो संहिता कतिवटा तहमा छ त? 3टा तहमा छ। के भन्यो त? हामीले संघ, अर्को के भन्यौँ त? प्रदेश, र अर्को के भन्यौँ त? हामीले स्थानीय तह। स्थानीय तह भन्यौँ हैन त? यहाँ भन्यौँ। अब हरेक तहमा के हुन्छ? अधिकारको बाँडफाँड गरिन्छ। त्यसलाई हामीले के भन्छौँ त? राज्य शक्तिको बाँडफाँड। राज्य शक्तिको बाँडफाँड। सो राज्य शक्तिको बाँडफाँड कतिवटा छ त? 3टै तहमा छ। अघि मैले लेखिसकेँ। संघका अधिकार अनुसूची 5 मा छन्, प्रदेशका अधिकार अनुसूची 6 मा छन्, 7 मा संघ र प्रदेशका साझा अधिकार छन्, 8 मा स्थानीय तहका अधिकार छन्, 9 मा सबैका साझा अधिकार छन्। यसलाई हामीले के भन्छौँ? राज्य शक्तिको बाँडफाँड। सो हरेक तहहरू अधिकारद्वारा सुसम्पन्न भयो कि भएन त साथीहरू? भए। अब त्यो अधिकार दिएर मात्रै हुन्छ त? भन्छ नि, हुँदैन। ती अधिकारको प्रयोग गर्न हामीले के चाहिन्छ त? कानुन चाहिन्छ। कानुन निर्माण गर्ने निकाय कुन चाहिँ हो त? कानुन निर्माण गर्ने निकाय हामीले के भन्छौँ त? संवैधानिक भाषा हामीले के भन्छौँ त? व्यवस्थापिका। अर्थात् यो भने के हो त भन्दाखेरि चाहिँ संसद। संसदले के गर्छ त? कानुन निर्माण गर्छ। हो, आज हामी यसैको बारेमा छलफल गर्न जाँदैछौँ। यदि 3टै तहमा अधिकार दिएको छ भने ती 3टै तहको अधिकार प्रयोग गर्ने कानुन कतिवटा तहमा बन्नुपर्छ? 3टै तहमा बन्नुपर्छ। त्यो भनेको कहाँ बन्नुपर्छ त? संघमा कसले कानुन बनाउँछ त? संघीय व्यवस्थापिका। प्रदेशमा कसले कानुन बनाउँछ त? हरेक प्रदेशको के हुन्छ? आफ्नै के हुन्छ त? प्रदेश व्यवस्थापिका, जसलाई हामीले के भन्छौँ? प्रदेश सभा। त्यसपछि सबैभन्दा तल हामीले के भन्छ? स्थानीय व्यवस्थापिका। स्थानीय व्यवस्थापिकाको रूपमा के भन्छन्? हाम्रा गाउँ सभा र नगर सभा हुनेछन्। गाउँपालिकाको कानुन निर्माण गर्ने ठाउँलाई हामीले भन्छौँ गाउँ सभा। नगरपालिकाको कानुन निर्माण गर्ने ठाउँलाई हामीले के भन्छौँ त? नगर सभा भन्छ। यति हो। अब कानुन बन्यो। अब यी कानुनको क्रियान्वयन कसले गर्छ त? सरकार। सरकार भनेको के हो त भन्दाखेरि चाहिँ सरकार भनेको के हो त? कार्यपालिका। कार्यपालिका भनेको के हो त? सरकार। सरकारको काम के हो त? कानुनको कार्यान्वयन। सो नेपालमा कानुनको कार्यान्वयन कतिवटा तहमा हुन्छ? यो पनि कतिवटा तहमा हुन्छ? 3टै तहमा हुन्छ। 3 तहमा हुन्छ। सबैभन्दा माथि हाम्रो के भन्छ? संघमा संघीय कार्यपालिका, त्यसलाई हामीले के भन्छ? संघीय सरकार। सो संघीय सरकारको कार्यकारी व्यक्ति को हो त? प्रधानमन्त्री। प्रधानमन्त्री एउटा सरकार हुन्छ हाम्रो संघमा। संघीय कार्यपालिका, संघीय सरकार। यसलाई संघीय सरकार लेख्छ है त? संघीय सरकार हो।
संघीय सरकार। सो नेपालमा संघीय सरकार कतिवटा छ त? एउटा हैन त? हाम्रो अहिले एकदमै खतरा स्पष्ट बोल्ने प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, उहाँको नेतृत्वमा हाम्रो संघीय सरकार। देशैभरिको हाम्रो प्रमुख सरकार के हो त? संघ भनेको ओभरअल नेपाल हो। नेपाल सरकार र संघीय सरकार कुरा के हो त? एउटै हो। सो हाम्रो प्रधानमन्त्री एकजना जो कार्यकारी अधिकारमा उहाँ हुनुहुन्छ। त्यसपछि हाम्रो हरेक प्रदेशमा के छन् त? 7 वटा प्रदेशमा हाम्रा के छन् त? प्रदेश सरकार। कतिवटा छन् त? 7 वटा। जहाँ को हुन्छन् त? कति छन् नेपालमा मुख्यमन्त्री? 7 वटा मुख्यमन्त्री छन् हो। त्यसपछि हरेक तल के छ त हामीसँग भन्दाखेरि चाहिँ स्थानीय सरकार हुन्छ। स्थानीय सरकार हामीले के भन्छौँ? गाउँपालिकाको सरकार हामीले के भन्छौँ त? गाउँ कार्यपालिका। गाउँ कार्यपालिका जसको प्रमुख व्यक्ति को हुन्छ त? अध्यक्ष हुन्छ। र हाल गाउँ कार्यपालिका अध्यक्ष संख्या कति छ त? 460 छ। त्यसै गरी र स्थानीय तहमै हो, स्थानीय सरकारमै पर्छ गाउँ कार्यपालिका र नगर कार्यपालिका। सो अहिलेका हाम्रा तपाईले सम्झिन सजिलो हुन्छ, बालेन्द्र शाह काठमाडौँ महानगर कार्यपालिकाका प्रमुख। सो नेपालमा नगर कार्यपालिकामा को हुन्छ त भन्दाखेरि चाहिँ प्रमुख कति छन् नेपालमा नगर कार्यपालिका प्रमुखहरू? 293 छन्। त्यसो भए नेपालमा सरकारहरू कतिवटा तहमा त? 3टा तहमा। संघीय सरकार एउटा, प्रदेश सरकार 7 वटा, स्थानीय सरकार 753। टोटल नेपालमा सरकारको संख्या कति भयो त? 761। ल हेर्नुस्, संघीयतामा सरकारको अवधारणा कहाँ छ त? गाउँ-गाउँमा छ। यदि मेरो घर गाउँपालिका भने मेरो प्रमुख व्यक्ति को हो त? गाउँ कार्यपालिका अध्यक्ष। यदि मेरो घर नगरपालिकामा हो भने मेरो प्रमुख को हो त? नगर कार्यपालिका प्रमुख। यदि मेरो घर प्रदेशमा हो, कुनै प्रदेशमा भने मेरो कार्यकारी प्रमुख को हो त? मुख्यमन्त्री हो। मेरो घर नेपालभित्र हो, मेरो कार्यकारी प्रमुख को हो त? प्रधानमन्त्री हो। सो नेपालमा 3टा तहमा सरकारको संख्या कति भनेर सोध्छ भने 761। स्थानीय सरकार कति भन्दा 753। 753 मा 460 के हो त? गाउँ सरकार। 293 वटा के हो त? नगर सरकार। यसरी नेपालमा संघीयतामा जतिवटा तह हुन्छन् हरेक तहमा के भन्छ त? सरकार भन्छ। यो क्वेशन हाम्रो नेपाल प्रहरीको निरीक्षक 2050 सालमा सोधेको क्वेशन हो। हाल नेपालमा सरकार कतिवटा छन्? 761। यो भने के हो त? केन्द्रीकृत। पहिला त एउटा सरकार थियो नि, यसको व्यवस्था अन्त्य गर्दै हामीसँग आज कतिवटा सरकारी व्यवस्था छ त? 761 सरकार छ। अब सरकारले कानुनको कार्यान्वयन जथाभावी गर्छ भने त्यसलाई नियन्त्रण गर्ने निकाय कुन थियो त? त्यसलाई भन्छ हामीले के भन्छ? न्यायपालिका। सो न्यायपालिका भने के हो त साथीहरू? अदालत। र नेपालमा अदालत के छ त? एकीकृत न्यायपालिका। अर्थात् यो 3टा तहमा छैन नि, फेरि नचुकिनुहोस्, एकीकृत न्यायपालिका छ। नेपालमा कानुनको व्याख्या गर्ने अधिकार कसलाई छ त? अदालत छ। र सबैभन्दा कानुनको व्याख्या गर्ने अन्तिम निकाय कुन त? सर्वोच्च अदालत हो। त्यसकारणले नेपालको न्यायपालिका चाहिँ 3टा तहमा छैन। नेपालको न्यायपालिका कस्तो न्यायपालिका त? एकीकृत न्यायपालिका। सो यो चाहिँ संविधानको फ्रेमवर्क। यति हो संविधान भनेको वास्तवमा। यति बुझ्नु पर्यो हामीले। यहीँभित्र अब सरकार कसरी बन्छ, कति सदस्य मन्त्रीमण्डल हुन्छ, सबै कुरा यसैमा आउँछन्। जति पनि हाम्रो संवैधानिक अङ्ग छन् ती सबै के हुन् त? कार्यपालिकाका अङ्गहरू हुन् हैन। सो यसरी हेर्नु यसमा। सो आज हामी के कुरा गर्न जान्छौँ भने चाहिँ व्यवस्थापिका अर्थात् संसद। यो आज हाम्रो अब मङ्सिर 4 गते निर्वाचन हुन गएको हाम्रो के हो त? प्रदेश सभा र संघमा के छ हाम्रो? 2टा सदन छ, राष्ट्रिय सभा, प्रतिनिधि सभा। तल्लो सदन प्रतिनिधि सभाको मङ्सिर 4 गते निर्वाचन हुँदै जाँदैछ। आजको सेसनमा हामी के को छलफल गर्छौँ त? यसैको छलफल गर्छौँ। कृपया यहाँले यो आउटलाइन चाहिँ रिपोर्ट गर्नुहोस् है। म एकछिन यहाँको कमेन्ट हेर्छु। सर यो 766 र 753 मा क्लियर गरिदिनु न। 761 भनेको टोटल। संघमा एउटा प्रधानमन्त्री हाम्रो को हुनुहुन्छ त? शेरबहादुर देउवा हुनुहुन्छ। हरेक 7 प्रदेशमा जस्तै प्रदेश नम्बर 1 मा मुख्यमन्त्री को हुन्छ त? राजेन्द्र राय हुनुहुन्छ। 2 नम्बर प्रदेशमा को हुन्छ त? लालबाबु राउत हुनुहुन्छ मध्य प्रदेशमा। त्यसपछि बागमती प्रदेशमा को हुन्छ त? राजेन्द्र पाण्डे हुनुहुन्छ। अनि गण्डकी प्रदेशमा को हुन्छ त? कृष्णचन्द्र पोखरेल नेपाली हुनुहुन्छ। लुम्बिनी प्रदेशमा को हुन्छ त? कुलप्रसाद केसी हुनुहुन्छ। कर्णाली प्रदेशमा को हुन्छ? जीवनबहादुर साई हुनुहुन्छ। र सुदूरपश्चिम प्रदेशमा को हुनुहुन्छ त? त्रिलोचन भट्ट हुनुहुन्छ। उहाँहरू सबै के हो? हरेक प्रदेशको आफ्नै सरकार छ, त्यसको प्रमुख कार्यकारी को हो त? मुख्यमन्त्री हो। सो कतिवटा प्रदेश सरकार? 7 वटा। संघीय सरकार एउटा। गाउँपालिका नेपालमा कतिवटा छन्? 460। हरेक गाउँपालिकाको आफ्नै सरकार हुन्छ जसलाई के भनिन्छ? गाउँ कार्यपालिका। सो गाउँ कार्यपालिका प्रमुख रूपमा अध्यक्ष हुन्छ र अध्यक्षको संख्या नेपालमा कति छ त? 460। सो गाउँ सरकार 460 भने नगरपालिका कति छ नेपालमा? 276 + 11 + 6 गर्दा कति हुन्छ? 293। सो 293 के हो त? नगर सरकारका प्रमुखहरू हुन्छन्, जसलाई अब हामीले बुझ्ने भाषा मेयर भन्छौँ। तर मेयर भन्ने शब्द हाम्रो संविधानमा छैन। नगर कार्यपालिका प्रमुख, उपप्रमुख भन्छौँ। सो नगर कार्यपालिका प्रमुख नेपालमा 293,
गाउँ कार्यपालिका प्रमुख 460। सो यो दुईटा जोडेर कति भयो त 753। यी चाहिँ के भन्छ स्थानीय सरकारको संख्या है। ल क्लियर छ यहाँसम्म? सो अब हामी के को सेसनमा गर्छौँ भन्दाखेरि चाहिँ व्यवस्थापिका। थोरै साइड हुनु ल। यहाँको एकछिन यता फेसबुकमा पनि कमेन्ट हेर्छु है। यहाँको केही छ कि त? सर एकदम स्पष्ट छ भन्नुभएको छ। सरकार 761, स्थानीय तह 753। हो त, हरेक स्थानीय तहमा आफ्नै सरकार हुन्छ। स्थानीय तहको सरकार भनेको अहिले मात्रै छ थप। यो म भन्छु नि, आज हाम्रो टपिक भनेको व्यवस्थापिका हो। कार्यपालिका सरकारको बारेमा अर्को सेसन हामी त्यसमा आउनेछौँ। र आज अब व्यवस्थापिका कति रहन्छ यो 9 बजीसम्मको सेसन हुनेछ। त्यसपछि यसलाई जुन बाँकी रहन्छ फेरि अर्को शनिबार यसलाई म फेरि सेकेन्ड पार्ट लिएर यहाँ माझ उपस्थित हुनेछु है। सो स्थानीय तह भनेर गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई मान्छौँ, तर स्थानीय तह कति भन्दा 703 मात्रै भन्छौँ। हो, यही छ नि त कुरो यही छ नि त। किन भन्दाखेरि चाहिँ गाउँपालिकाका निर्वाचित प्रमुख र उपप्रमुख र नगरपालिकाका निर्वाचित प्रमुख र प्रमुखहरू जाने कहाँ हो त? जिल्ला सभामा जाने है। ल 761 बुझाउन न सर हुनुहुन्छ प्रेमजीले। 761 भनेको नेपालमा संघीय सरकार एउटा, प्रदेश सरकार 7 वटा, स्थानीय सरकार 753। टोटल जोडेर सरकारको संख्या कति भयो त? 761। ल ठिक छ। ल सरकारको बारेमा म यहाँ र अर्को भिडियोमा पुरै तपाईहरुको यो यहाँ दिमागमा घुस्ने गरी कहिले पनि नबिर्स्ने गरी म बुझाउँछु, टेन्सन नलिनुहोस् न। तर आज हाम्रो सेसन के हो त? संसद यो निर्वाचन जुन हुन गइरहेछ यसको बारेमा हामी छलफल गर्दैछौँ है त। ल सबै भयो, यसलाई मैले क्लियर गरौँ है। सर नगरपालिका भित्र महानगर उपमहानगर पर्दैन? किन नपर्ने? पर्छ नि। जस्तै वैशाख 30 गते हाम्रो स्थानीय तहको निर्वाचन भयो नि त। काठमाडौँ महानगर केमा पर्छ त? संविधानको भागमा धारा 56 मा स्थानीय तहको व्याख्या भनेको गाउँपालिका नगरपालिका मात्रै छ। अनि उपमहानगर महानगर चाहिँ कहाँ गए? यही हो। नगरपालिका भन्ने बित्तिकै उपमहानगर महानगर पनि बुझ्नुपर्छ। त्यसकारणले नेपालमा नगरपालिकाको संख्या कति? 293। जुन वैशाख 30 गते जुन हाम्रो स्थानीय तहको निर्वाचन भएको छ, अब पछि भएन कुनै ठाउँमा हिंसा भयो, आफ्नै ठाउँमा छ। तर हुनुपर्ने कति एउटा 753। त्यो 753 मा 460 गाउँपालिका, 293 के भन्छ नगरपालिकामा भयो। नगरपालिका भन्ने बित्तिकै उपमहानगर महानगर। यो क्वेसन त यसपालि हाम्रो सशस्त्र प्रहरीको निरीक्षकमा आछ। स्थानीय तह अन्तर्गत पर्ने नगरपालिकाको संख्या कति भनेर धेरै साथीले हाल्नु 276 जानुभयो 293। किन नगरपालिका 276? उपमहानगर त्यहाँ पनि नगर छ 11, महानगर 6 वटा 293। किन नेपालमा नगर सरकार कति रह्यो भन्दा 293 वटा है त। ल अब व्यवस्थापिकाको बारेमा आजको मुख्य गरी हाम्रो सेसन यसमा केन्द्रित छ। ल प्रदेश प्रमुख ठुलो हो नि त। प्रदेश प्रमुखले मुख्यमन्त्रीको के गराउँछ त? शपथ गराउँछ। जसरी हाम्रो केन्द्र सङ्घको प्रमुख व्यक्ति कार्यकारी प्रमुख प्रधानमन्त्री हो, तर हाम्रो संवैधानिक प्रमुख हो त राष्ट्राध्यक्ष को हो त? राष्ट्रपति हो। त्यसैले हरेक प्रदेशको प्रमुख व्यक्ति हो त प्रदेश प्रमुख हो। तर ऊ कस्तो हो त? ऊ निर्वाचित व्यक्ति होइन नि त। अब यसमा यो सरकारको कुराहरू अर्को सेसनमा है त। ल अब व्यवस्थापिकाको आउटलाइन लेख्नु सुरुमा हामीले। सो व्यवस्थापिका भनेको मैले के भने त यहाँलाई? व्यवस्थापिका भनेको मैले के भने त? संसद। सो संसदको काम के भने त? संविधान ऐन कानुन निर्माण गर्ने थलो कहाँ हो त? व्यवस्थापिका हो। र नेपालमा कानुन निर्माण कतिवटा तहमा हुन्छ भन्दाखेरि चाहिँ 3वटा तहमा। किन? हाम्रो संहिता राज्यको संरचना 3वटा तहमा छ त। सो सबैभन्दा पहिला कतिवटा तह भनेपछि 3वटा तहमा कहाँ बन्छ त? सङ्घले छुट्टै बनाउँछ, निर्माण गर्ने ठाउँ छुट्टै हुन्छ, प्रदेशको छुट्टै हुन्छ, र अर्को के हुन्छ? स्थानीय तह यसको छुट्टै हुन्छ। ठिक छ ल है त। सो व्यवस्थापिका संसद सबैभन्दा माथि हाम्रो भाग 8 नेपालको वर्तमान संविधानको भाग 8 मा के छ त? संघीय व्यवस्थापिका। त्यहाँ के भन्छ त? भाग 8 धारा 83 ले के भन्छ त हामीलाई? भाग 8 धारा 83 ले नेपालको संघीय व्यवस्थापिका कति सदनात्मक हुनेछ त? 2 सदनात्मक हुनेछ, बाइक्यामेरल।
द फेडरल, यसलाई हामीले के भन्छौँ अङ्ग्रेजी शब्द प्रयोग गर्दा लेजिस्लेचर। सो द फेडरल लेजिस्लेचर अफ नेपाल shall be bicameral that is composed of 2 houses। यसमा दुईटा सदन हुन्छ। माथिपट्टिकोलाई हामीले के भन्छौँ त राष्ट्रिय सभा र तल्लोलाई हामीले के भन्छौँ त प्रतिनिधि सभा। र दुईटैलाई हामीले एकमुष्ट रूपमा के नामले चिन्छौँ त संघीय संसद। जुन हाम्रो नयाँ बानेश्वरको संसद भवन छ त्यसलाई हामीले के भनेर चिन्छौँ त संघीय संसद। र यो व्यवस्था नेपालको वर्तमान संविधानको भाग 8 धारा 83 मा उल्लेख गरेको छ। धारा 84 मा प्रतिनिधि सभाको व्यवस्था छ भने धारा 85 मा यसको कार्यकाल, धारा 86 मा केको व्यवस्था गरिएको छ त राष्ट्रिय सभाको व्यवस्था गरिएको छ। सो मैले एकचोटि फेरि पुनः रिपिट गरेँ, नेपालको संघीय व्यवस्था संघीय व्यवस्थापिका अर्थात् संसद कति सदनात्मक त दुईटा छ, दुईटा घर तल छ। यहाँ तल्लो सदन प्रतिनिधि सभा जसलाई हामी अस्थायी सदन भन्छौँ। किन? यो आफ्नो कार्यकाल पुरा गर्नुभन्दा अगाडि के हुन्छ त विघटन हुन सक्छ भने राष्ट्रिय सभा के हो त यो विघटन हुन सक्दैन। र यो दुईटालाई हामीले एकमुष्ट रूपमा के भन्छौँ त संघीय संसद भन्छ यो है। त्यसपछि नेपालको संविधानको भाग 14 मा हाम्रो के को व्यवस्थाको गरेको छ त भन्दाखेरि चाहिँ प्रदेश व्यवस्थापिका। प्रदेश व्यवस्थापिका। सो प्रदेश व्यवस्थापिका नेपालमा के भन्छ त एक सदनात्मक हुनेछ, युनिक्यामेरल। त्यसलाई हामीले के भन्छ त प्रदेश सभा। हरेक प्रदेशका के छन् त कानुन निर्माण गर्ने थलो छन्, त्यसलाई के भन्छ प्रदेश सभा। सो नेपालमा प्रदेश सभा कतिवटा छन् त भन्दाखेरि कतिवटा छन् त 7 वटा छ। संघीय संसद एउटा छ 2 सदनात्मक, तर हरेक प्रदेशमा के छन् त 7 वटा प्रदेश सभा छन्, एउटा मात्रै छ त्यसमा सिंगल। त्यसलाई हामी के भन्छ युनिक्यामेरल। त्यसलाई भन्छ हामीले कुन शब्दले प्रयोग गर्छौँ वी कल इट युनिक्यामेरल। युनि भनेको एउटा, 2 भनेको त वी कल इट बाइक्यामेरल पार्लियामेन्ट। The provincial legislature shall be unicameral composed of single parliament known as provincial assembly। र टोटल कति रह्यो त हरेकको प्रदेश नम्बर 1 प्रदेश सभा, मध्य प्रदेश सभा, बागमती प्रदेश सभा, गण्डकी प्रदेश सभा, लुम्बिनी प्रदेश सभा, कर्णाली प्रदेश सभा र सुदूरपश्चिम प्रदेश सभा। ठीक छ, यसरी हो। त्यसपछि अब भाग 18 मा छ। सो भाग 18 मा हाम्रो के को व्यवस्था गरेको छ त स्थानीय व्यवस्थापिका। स्थानीय व्यवस्थापिका। सो स्थानीय व्यवस्थापिका स्थानीय व्यवस्थापिकामा के रहन्छन् त गाउँपालिका कानुन निर्माण गर्ने ठाउँमा हामी के भन्छौँ त गाउँ सभा। नगरपालिका कानुन निर्माण गर्ने ठाउँमा हामी के भन्छौँ नगर सभा। स्थानीय व्यवस्थापिका स्थानीय व्यवस्था सम्बन्धी प्रावधान धारा 221, धारा 222 मा गाउँ सभा गठन प्रक्रिया विधि र धारा 223 मा के को व्यवस्था छ त नगर सभाको व्यवस्था गरेको छ भने भाग 14 धारा 175 मा प्रदेश व्यवस्थाको कुरा गरेको छ भने प्रदेश सभाको गठन सम्बन्धी व्यवस्था धारा कतिमा गरेको छ त 176 मा गरेको छ। अब नेपाल सरकारले 2079 साल श्रावण 19 गते 2079 मङ्सिर 4 गतेलाई के को मिति तोकेको छ त संघीय व्यवस्थापिका अन्तर्गतको तल्लो सदन जसलाई हामी अस्थायी सदन भन्छौँ प्रतिनिधि सभा कतिजना सभासद चुनाव हुन गइरहेको छ त 275। कसरी त हामीले यसमा कस्तो खालको निर्वाचन प्रणाली अवलम्बन गरेछौँ अरे त मिश्रित निर्वाचन प्रणाली। 275 मा 165 जना चुनाव लडेर आउँछन्, 110 जना पार्टीले सहयोग गरेको समानुपातिकमा परेको। र यो निर्वाचन क्षेत्र र सिट संख्या कसरी वितरण हुन्छ के गरी हुन्छ म छलफल गरिनेछु। र हाम्रा 7 वटै प्रदेशमा यसको डबल कति हुन्छ त 135 को डबल 330, 110 को डबल कति हुन्छ 220, टोटल कति भयो त 550 हो। अब मङ्सिर 4 गते जुन हाम्रो निर्वाचन हुँदैछ 7 वटै प्रदेशका 550 सभासदको लागि र संघीय व्यवस्थापिकाको तल्लो सदन प्रतिनिधि सभाको 275 लागि निर्वाचन हुँदैछ। यसको घोषणा श्रावण 19 गते भएको थियो भने हुँदैछ कहिले मङ्सिर 4 गते। यहाँ के हुन्छ त हामी नेपाली जनताहरू 18 वर्ष उमेर पुरा भएका नेपाली जनताहरू यो निर्वाचनमा भाग लिन हामी के छौँ त योग्य छौँ। त्यसलाई टिप्पणी गर्नुहोस्। यहाँ कार्यपालिका भनेको अर्को उसमा बुझाउँछ। कार्यपालिका भनेको सरकार हो कि सरकार काम के हो त कानुनको क्रियान्वयन। फेरि एकपटक ल। सो मैले भने हाम्रो संघीयता 3टा तहमा छ। राज्यको संरचना 3टा तहमा छ, त्यो भनेको सङ्घ, प्रदेश र स्थानीय तह। र हरेक तहहरू संविधानद्वारा अधिकार प्रदत्त गरेका हुन्छन् अथवा अधिकार सुरक्षित गरेका हुन्छन्। अब ती अधिकार दिएर मात्रै हुन्छ त जुन अनुसूची 5 मा सङ्घ अधिकार छ तिनको प्रयोगको लागि त कानुन चाहियो। त्यो कानुन बनाउने कसले हो त संघीय व्यवस्थापिकाले बनाउने हो, संघीय संसदले बनाउने हो। यो जुन हाम्रो नयाँ बानेश्वरमा संसद भवन छ यो हाम्रो संघीय संसद हो जुन चाहिँ
दुईटा एउटै हो, तर त्यसका दुईटा तला छन्। तल्लोपट्टि बस्ने जनताले निर्वाचनमा भाग लिएर जिताएका प्रतिनिधि जान्छन् प्रत्यक्ष र समानुपातिकद्वारा, त्यसलाई हामी भन्छौँ अघि नै भन्यौँ मिश्रित निर्वाचन प्रणाली। र राष्ट्रिय सभामा चाहिँ के हो त, एकल संक्रमणीय निर्वाचन प्रक्रियाद्वारा हरेक प्रदेश र स्थानीय तहमा निर्वाचित भएका प्रतिनिधिले पुनः मतदान गरेर प्रदेशका प्रतिनिधि केन्द्रमा पठाउने विधि के हो त, राष्ट्रिय सभा हो। यसको बारे हामी छलफल गर्नेछौँ। यो हाम्रो सङ्घको लागि हो र एकैचोटि हाम्रो चुनाव केको लागि पनि हुँदैछ त, यसको र यसको एकैचोटि चुनाव हुँदैछ मङ्सिर 4 गते। सो यहाँ के गर्छन् त, हरेक प्रदेशका, जस्तै प्रदेश नम्बर 1 मा कतिजना सभासद त, 93 जना सभासद। यो कसरी आउँछन् म भनिहाल्छु। निर्वाचन क्षेत्र कसरी निर्धारण गरिन्छ म भनिहाल्छु। सिम्पल तपाईले यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ नेपालमा निर्वाचन हुँदाखेरि निर्वाचन प्रणाली कस्तो छ त, मिश्रित निर्वाचन प्रणाली। त्यसलाई के भन्छौँ, एउटा जसरी अब हाम्रो प्रतिनिधि सभाको 200 पदको निर्वाचन हुँदै जाँदैछ, 165 केबाट आउने हो त, प्रत्यक्ष। प्रत्यक्ष भने के हो, प्रत्यक्षमा भोट कसले हाल्ने हो त, हामीले व्यक्तिलाई, जुन उम्मेदवार मन पर्छ त्यही उम्मेदवारलाई भोट हाल्ने है। त्यसपछि 110 भनेको कसले हाल्ने हो त भन्दाखेरि चाहिँ 110 चाहिँ के हाल्ने हो त, समानुपातिक निर्वाचन प्रणाली मार्फत चाहिँ हामीले यसमा भोट कसलाई हाल्ने हो त, दललाई भोट हाल्ने हो। र नेपालको प्रतिनिधि सभाको निर्वाचन गर्दा 60% सिट केलाई छुट्याएको हुन्छ प्रत्यक्षलाई, समानुपातिकको सिट केलाई छुट्याएको हुन्छ 40%। अर्थात् यो टोटल 100% हो, यसको 60% यति हो, यसको 40% यति हो, यसको लागि हो। सो हामीले पछि गएर मत हाल्दाखेरि एउटा तपाईको निर्वाचन क्षेत्रमा कुन उम्मेदवार उठाएको छ, विभिन्न पार्टीले कसलाई मन पर्छ त्यो उम्मेदवार हाल्नुहुन्छ, एउटा तपाईँले के हाल्नुहुन्छ त, पार्टीलाई हाल्नुहुन्छ। र प्रत्यक्ष निर्वाचन प्रणालीमा 1 सिट 1 निर्वाचन क्षेत्र र यसैमा हाम्रो नेपालको पहिलो संशोधन भएको छ। पहिल्यै लेख्नुस् त, यसको चुनाव त अस्ति भइसक्यो नि त, 79 साल वैशाख 30 गते। यो जुन हाम्रो स्थानमा चुनाव हो, गाउँ कार्यपालिका, गाउँ सभा, नगर सभा, नगर कार्यपालिकाको चुनाव वैशाख 30 गते भइसकेको छ भने अब हुन बाँकी हाम्रो के हो त, प्रदेश व्यवस्थापिका, संघीय व्यवस्थापिकाको तल्लो सदन के हुन गइरहेछ त, प्रतिनिधि सभा है। 550 बुझिएन, यो 550 भने चाहिँ नेपालका 7 वटै प्रदेशमा टोटल सभासदको संख्या, सभासद नभनौँ प्रदेश सभा सदस्यको संख्या कति, 550। संघमा कति त, यो क्वेसन अस्ति हाम्रो कहाँ थियो, मध्य प्रदेशको सायद 7औं तहमा क्वेसन आएको थियो क्यारे होइन, नेपालको संघीय संसदमा कतिजना सभासद हुन्छन् भनेर। सो संघीय संसद नेपालको दुईटा छ, 2 सदनमुख छ, दुईटा होइन 2 सदनमुख छ। एउटा प्रतिनिधि सभा जहाँ 275 छन्, राष्ट्रिय सभामा कतिजना छन् त, 59 जना छन्। यो त दुईटै एउटै हो, यो र यो जोड्दा कति हुन्छ त, हाम्रो संघीय संसदमा टोटल सभासदको संख्या कति छ त, 334 छ। यो दुईटा जोड्नु पर्यो त्यसमा। र नेपालमा टोटल सभासदहरू कति छन् भन्दाखेरि चाहिँ 334 प्लस 550 गर्दा कति हुन्छ त, 884 जना सभासद चाहिँ अहिले हामीले पालिरहेछौँ। नेपालको वर्तमान संविधान अनुसार हामीले पाल्ने सभासदको संख्या 884 हो। र नेपालको राष्ट्रपतिको निर्वाचनमा मतदान हुँदाखेरि चाहिँ जुन निर्वाचक मण्डल भन्छ त्यसमा कतिजना हुन्छन् त, 884 जनाले मतदान गर्छन्, तर यिनीहरूको मतभार भने के हुन्छ, फरक हुन्छ है। यति कुरा। धारा 84 भनेको प्रतिनिधि सभाको व्यवस्था हो। धारा 85 मा प्रतिनिधि सभाको कार्यकाल कति वर्ष, 5 वर्ष। धारा 86 मा के को व्यवस्था, राष्ट्रिय सभाको व्यवस्था। यही भन्न खोजे। ल यतापट्टि केही छ त, ल अब आजलाई चाहिँ मैले यही राखेँ है। आजलाई मैले भ्याउँछु भनेर सोचेको थिएँ, भ्याइन। अर्को शनिबार चाहिँ अब निर्वाचन क्षेत्र आज यति हुन्छ भनेको थाहा पाइयो। यो कसरी 550 आयो त, 550 कसरी आयो तपाईँले यो घुम्नै पर्दैन। यो चाहिँ तपाईँले याद गर्नु पर्यो, 275 याद गर्नु पर्यो, त्यो 275 165 याद गर्नु पर्यो। अरू सबै म यहाँलाई क्लियर गराउँछु है। किनभने आज अब 9 बजेको समय भइसकेको छ, मेरो आफ्नो अर्को एउटा सानो सेसनको सुरुवात गर्ने बेला भइसकेको छ। त्यसकारण आज यहाँबाट म यहाँबाट अगाडि बढ्न सकिनँ। आउँदो शनिबार ठिक 8 बजे यही मेरो फेसबुक लाइभबाट चाहिँ यहाँहरूमाझ म जोडिनेछु। र यो व्यवस्थापिकाको हामी सकाएर यदि भ्यायो भने हामी त्यसको के त, व्यवस्थापिकापछि हामी के त, कार्यपालिकाको पनि कुरा गर्नेछौँ है त। ठिक छ ल। यहाँका केही जिज्ञासाहरू छन् भने कृपया मलाई यहाँ राख्न सक्नुहुन्छ। ल यो यसलाई चाहिँ तपाईँले सेयर गरिदिनु होला है। र यहाँको यो छुटिहाल्यो भने यसलाई म युट्युबमा राख्छु, यहाँले मेरो फेसबुक पेजबाट पनि हेर्नु होला। अब यतापट्टि हामी जुममा लगभग 1000 जना, अनि यतापट्टि हामी अहिले साथीहरू घट्नुभयो, यतापट्टि लाइभमा हामी फेसबुक लाइभ मार्फत मलाई हेरिनु भएको छ 950 जना साथीहरूले। सम्पूर्णले यसलाई सेयर गरिदिनुहोस् ताकि बढीभन्दा बढी साथीहरूकामा
यो रिच हाम्रो पुग्न सकोस्। त्यसपछि हामी अर्को शनिबार यो सेसनलाई लिएर म फेरि यहाँहरुमा उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरु सम्पूर्ण माझबाट म बिदा चुन्न चाहन्छु। हस्, नमस्कार, शुभरात्रि। यसलाई यो रेकर्ड कसरी गर्ने? यहाँ इन्ड गर्ने।